नमस्कार संक्षिप्त समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार कक्षबाट म शान्ति सुवेदी। तपाईँ हाम्रा सम्पूर्ण कार्यक्रमहरू www.kaligandakitv.com लगइन गरेर विश्वभर हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ। संचार सुरु गरौँ यिनै विभिन्न प्रसङ्गहरूबाट। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले संघ र प्रदेशमा मन्त्रालयको संख्या घटाउने गरी गृह कार्य थालेको छ। संविधानले तहगत रूपमा तोकेको अधिकारका सूचीमा मसिनो गरी केलाउने क्रममा कार्य बोझ अनुसार केन्द्रमा 15 र प्रदेशमा 10 मन्त्रालय राख्दा उपयुक्त हुने सुझाव आएको हो। प्रधानमन्त्री कार्यालयका प्रवक्ता सहसचिव दामोदर रेग्मीले अहिलेसम्मको प्रशासनिक अध्ययन छलफल र गृह कार्यले केन्द्रमा 15 हाराहारी र प्रदेशमा 10-12 मन्त्रालय आवश्यक पर्ने आकलन गरिएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका संघीयता हेर्ने सचिव चन्द्र कुमार घिमिरेले अधिकारका सूचीमा मिस्याउने र विस्तृत रूपमा अध्ययन गर्ने काम सकिएपछि तहगत रूपमा आवश्यक पर्ने प्रशासनिक संरचनाको अध्ययन थालिएको बताउनु भएको छ। केन्द्र र प्रदेशमा मन्त्रालयको संख्या सानो आकारमा होस् भनेर विभिन्न छलफलका क्रममा सुझाव आएको सचिव घिमिरेले जानकारी दिनुभयो। त्यसमा राजनीतिक वृत्तबाट समेत सुझाव लिने काम भइरहेको उहाँले उल्लेख गर्नु भएको छ। संविधानले केन्द्रमा बढीमा 25 र प्रदेशमा प्रदेश सभाको 20% भन्दा बढी नहुने गरी मन्त्रीको संख्या रहने व्यवस्था गरिएको बताउनु भएको छ। राजनीतिक नेतृत्वको कति मन्त्रालय राख्ने भनेर सीमा तोकिदिए पुनर्संरचनाका काममा सहजता आउने कर्मचारी वृत्तले अपेक्षा राखेको बताइएको छ। मुख्य सचिव सोमला सुवेदीले आइतबार एक कार्यक्रममा संविधानले मन्त्रालयको संख्या पनि तोकिदिएको भए पुनर्संरचनाका काम थप सहजता पुग्ने उल्लेख गर्नुभएको थियो। प्रशासन सुविधा आयोगले पनि यसअघि मन्त्रालयको संख्या 18 भित्र राख्न सुझाव दिएको बताइएको छ। तर सरकार परिवर्तन पक्ष दलहरूलाई भाग पुर्याउने अहिले मन्त्रालयको संख्या 31 पुर्याइएको बताइएको छ। लुमी गाउँका 68 वर्षीय कमर सिंह खड्काले आइतबार 1.5 घण्टा लाइन बसेर 10 किलो नुन पाउनु भएको छ। साल ट्रेडिङ कार्यालयमा अहिले बालकदेखि वृद्धसम्म लाइनमा बसिरहेका छन्। नुन पाउन घण्टौ सकस छेल्नुपर्ने बाध्यता देखिएको छ। चामलका निमित्त खाद्य संस्थान गोदाममा लाइन बस्नुपर्ने बाध्यताका स्थानीय अहिले त्यही नियमित नुन लिन सहभागी भइरहेका छन्। साल ट्रेडिङले 10 दिउँसो 4 बजेसम्म नुन वितरण गर्ने गरेको बताइएको छ। पूर्वी करान भेगका मुगु डोल्पु किमरी गाम्री र पुलु गाविसका स्थानीय नुन लिन 2 दिनदेखि हिँडेर गमगढी आउने गरेका छन्। पुलमा नुन डिपो नहुँदा उनीहरू मर्कामा परेका छन्। माथिल्लो मुगुमा भने स्थानीयले तिब्बतबाट ढिके नुन ल्याएर उपभोग गर्दै आइरहेका छन्। सहजै आयोडिन युक्त नुन नपाइने भएपछि 5 गाविसका स्थानीय तिब्बत जाने गरेका हुन्। साल ट्रेडिङले भने गोदाम आइपुग्ने जुनसुकै नुनलाई आवश्यकता अनुसार नुन दिने गरिएको जनाएको छ। जिल्लामा वार्षिक नुनको स्वीकृत कोटा 5,800 क्विन्टल रहेको छ। सोरु र खत्यार भेगका 14 गाविसका लागि ठेकदारले साफे बगरबाट नुन ढुवानी गर्ने गरेका छन्। सदरमुकाममा भने नेपालगञ्जबाट गाडीतर्फ ढुवानी गर्ने गरिएको छ। अब आजको जनमतको पालो। आजको जनमतमा हाम्रो प्रश्न यस्तो रहेको छ। विभिन्न धातृ निकाय र नेपाल सरकारको 2 करोड़ भन्दा बढी लगानी भएका लघु जल विद्युत आयोजना बन्द हुनुलाई तपाईँ के भन्नुहुन्छ? ए स्थानीयमा चासो कमी हुनु, विदुरगामी आयोजनाको अभाव हुनु, रसी लगानी खेर फाल्दै स्थानीय निकाय, तपाईँ आफ्नो विचार व्यक्त गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर केटिभी स्पेस एनी डब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी 338 पठाउनुहोला। तपाईँले पठाएको मेसेजको परिणाम आज बेलुका 38 बजेको कालीगण्डकी समाचारमा प्रसारण गर्नेछौँ। हाम्रो एसएमएस सेवा 24 घण्टा खुला रहनेछ। तपाईँहरू भने आफ्नो मत पठाउन नभुल्नुहोला। अब बाँकी प्रसङ्ग।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको बर्खास्ती र चिकित्सा शास्त्र अध्ययन संस्थानका डीएन डाक्टर केपी सिंहको राजीनामाका सवालमा कुरा नमिलेपछि डाक्टर गोविन्द केसी र सरकारका प्रतिनिधिबीच सोमबार भएको वार्ता पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। चिकित्सा शिक्षा र सेवासँग सम्बन्ध 10 बुधे माघसहित 17 दिनदेखि आमरण अनसनमा डाक्टर केसीको स्वास्थ्य स्थिति भने एकदमै नाजुक भएको बताइएको छ। मध्य स्तरकर्ताका रूपमा वार्तामा सहभागी चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले सोमबार पनि डिन र उपकुलपति हटाउनेमै कुरो अड्किएको बताउनु भएको छ। दुवै पक्षले आवश्यक गृह कार्य गरेर पुनः मंगलबार बस्ने गरी वार्ता सकिएको उहाँले जानकारी दिनुभएको छ। केसीका प्रतिनिधि डाक्टर वाइपी सिंहले वार्तामा कुनै प्रगति नभएको उल्लेख गर्दै भन्नुभयो, सरकारी पक्षले कानुनी कुरा मात्र राखिरहेको छ, यसरी सहमति हुँदैन। अर्का एक सहभागीका अनुसार खनिया र डाक्टर केसी सिंहको बर्खास्ती राजीनामा गराउन सरकारी पक्षले प्रतिक्रियागत रूपमा नमिल्ने जनाएपछि अन्य विषयमा छलफल नभएको बताइएको छ। संस्थानको डिन हटाउनु भन्दा पनि निष्कर्ष नियुक्ति प्रक्रिया बढाउनु पर्ने तर्क सरकारी पक्षले गरेको बताइएको छ। केसी पक्षधरले भने उनको स्वास्थ्य एकदमै नाजुक भइसकेकाले सरकारी वार्ता टोलीले थकाउने रणनीति लिएको आरोप लगाएका छन्। सरकारी वार्ता टोलीका शिक्षा सचिव शान्त बहादुर श्रेष्ठले वार्ता सहमति नजिक पुगेको दावी गर्नुभएको छ। खाना बस्नै समस्या भएको भन्दै क्याम्प छाडेर साउदीको रियाद स्थित नेपाली दूतावासको शरणमा आइपुगेका 53 नेपाली अलपत्र परेका छन्। नेपाल फर्किने प्रक्रिया नमिल्दा उनीहरू दूतावासको प्राङ्गणमै अलपत्र परेका हुन्। श्रम तथा रोजगार मन्त्रालयले दूतावासबाट साउदीको उपश्रम मन्त्रीसँग अलपत्र कामदारको समस्या जानकारी गराइरहेका छन्। तर प्रक्रिया पुर्याएर नेपाली फिर्ता ल्याउन समस्या परिरहेको श्रम मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेले जानकारी दिनुभएको छ। उनीहरूलाई नेपाल ल्याउन त्यहाँको सरकारले एक्जिट भिसा दिनुपर्छ, प्रवक्ता भुर्तेले भन्नुभयो। तर दूतावासमा आइपुगेका सबै नेपालीको रोजगारदाता नै सम्पर्कविहीन भएको छ। रोजगारदाता सम्पर्कविहीन भएपछि साउदी अरबको एक्जिट अनुमति नआउने बताइएको छ। साउदीको हिजास गेट इन्टरनेसनल कम्पनीका काम गर्ने नेपालीहरू गत मङ्गलबार नेपाली दूतावास आइपुगेका थिए। क्याम्प छाडेर आएका कामदार दूतावासको खुला चौरमा बसिरहेका छन्। बिरगन्ज उपमहानगरपालिकाका 10 लिङ्क रोड स्थित कृषि विकास ब्याङ्कबाट करिब ₹40 लाख मूल्य बराबरको सुन चाँदी चोरी भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार आइतबार मध्यरातमा ब्याङ्कको दक्षिणतर्फ रहेको फलामको ग्रिल निकाली दराज खोलेर ₹39,23,679 मूल्य बराबरको 72.6 तोला सुन र ₹21,813 मूल्य बराबरको 27.44 तोला चाँदी चोरी भएको छ। अनुसन्धानका क्रममा प्रहरीले सो ब्याङ्कका सुरक्षा गार्ड ब्रिज किशोर चौहान, उमेश प्रसाद र फुनेरा राजकुर्मीलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभएको छ। सो दराजको 3 वटा साँचो मध्ये एउटा साँचो ब्याङ्क प्रबन्धक अर्को लेखापालसँग थियो भने एउटा साँचो क्षेत्रीय कार्यालयमा पठाउनु पर्नेमा त्यहाँ नपठाई प्रबन्धकले नै आफ्नो कोठामा रहेको दराजमा राखेको बताइएको छ। सोले पहिलो दराजमा राखेको साँचो झिकेर सुन चाँदी राखिएको दराज खोली चोरिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। हवस् त, यिनै सार खबरहरू सँगसँगै संक्षिप्त समाचार बुलेटिनको समय आइसकिन्छ। समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँहरू भने कालीगण्डकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।